ओके स्टुडेन्ट गुड मर्निङ टु एभ्रिबडी। हामीले योभन्दा पहिलो भिडियोमा के कुरा पढ्यौँ भन्दाखेरि स्पेरिकल मिरर भनेको के हो, यसको टाइप्सहरू के छ भन्दा दुईवटा टाइप्सहरू छ, एउटा कन्भेक्स मिरर एउटा कन्केभ मिरर। त्यो मिररहरूमा युज गरिने टर्म्सहरू के छ हामीले पढ्यौँ। पोल भनेको थाहा भयो हामीलाई सेन्टर अफ कर्वेचर थाहा भयो, रेडियस अफ कर्वेचर थाहा भयो हैन। त्यस्तै गरी हामीलाई चाहिँ प्रिन्सिपल फोकस भनेको थाहा भयो, फोकल लेन्थ भनेको थाहा भयो है। यो सब कुरा हामीलाई थाहा भइसकेपछि अनि हामीले अर्को के कुरा पढ्यौँ भन्दा कुनै पनि मिररले अब्जेक्टलाई डिफ्रेन्ट पोजिसनमा राख्दाखेरि डिफ्रेन्ट नेचरको इमेज बन्छ भन्ने कुरा पनि हामीलाई थाहा भइसकेको छ। अब त्यो कस्तो कस्तो इमेजको नेचर बन्छ भन्ने कुरा गर्नको लागि हामीलाई त्यो केही रुल्सहरू जानकारी हुनुपर्ने हुन्थ्यो। त्यो रुल्स मैले भनिसकेको छु। यदि हामीलाई रे अफ लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस आएको भन्ने दिएको छ भने त्यो रिफ्लेक्ट हुने बेला फोकसबाट जान्छ। यदि कुनै पनि रे अफ लाइट फोकसबाट आएको छ भने त्यो प्यारलल टु प्रिन्सिपल एक्सिस भएर जान्छ। र त्यस्तै गरी कुनै पनि रे अफ लाइट सेन्टर अफ कर्वेचरबाट आएको छ भने त्यो सेन्टर अफ कर्वेचरबाटै फर्किन्छ। द रे अफ लाइट पासिङ थ्रु द सेन्टर अफ कर्वेचर एक्ट एज अ नर्मल, त्यो हामीले बुझिसक्यौँ। र कुनै पनि रे अफ लाइट प्रिन्सिपल एक्सिससँग सर्टेन एङ्गल बनाएर पोलमा आएर इन्सिडेन्ट हुन्छ भने त्यो रिफ्लेक्ट हुने बेलामा पनि त्यति नै एङ्गल बनाएर रिफ्लेक्ट हुन्छ। त्यो रुल्सहरू हामीले पढिसकेको छौँ। अब आज हामी रिफ्लेक्सन एट स्पेरिकल मिररको पार्ट 2 मा के पढ्न गइरहेको छौँ भन्दाखेरि यो इमेज फर्मड बाई कन्केभ मिरर र इमेज फर्मड बाई कन्भेक्स मिरर, त्यो हामी पढ्न गइरहेको छौँ। सो फर्स्ट अफ अल नाउ लेट मी राइट द टपिक इमेज फर्मड बाई कन्केभ मिरर है। इमेज फर्मड बाई कन्केभ मिरर, इमेजले यो कन्केभ मिररले कस्तो कस्तो इमेज बनाउँछ, अब्जेक्टलाई कहाँ कहाँ राख्यो भने कहाँ के हुन्छ त्यो हामी पढ्न गइरहेको छौँ। फर्स्ट अफ अल अब्जेक्टलाई हामीले इन्फिनिटीमा राखौँ त, अब्जेक्ट एट इन्फिनिटी। यदि इन्फिनिटीमा भएको अब्जेक्टलाई हामीले कन्केभ मिररले हेर्न खोज्यौँ भने त्यसको इमेज कहाँ र कस्तो बन्छ, त्यो गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ, रे डायग्राम बनाउँदाखेरि एउटा मिरर बनाउनु पर्यो। यहाँ कुन मिरर भनेको छ, कन्केभ मिरर भनेको छ। सो यु हेभ टु मेक कन्केभ मिरर। आफ्टर यु ड्र द फिगर अफ कन्केभ मिरर यु हेभ टु फिक्स द पोइन्ट द्याट इज कल्ड पोल। पोल बनाउनु पर्यो। त्यसपछि यु हेभ टु ड्र द प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिसमा यु हेभ टु फोकस एफ, यु हेभ टु फिक्स द पोइन्ट एफ एन्ड यु हेभ एट द सेम डिस्टेन्स यु हेभ टु फिक्स द पोइन्ट सी। यो बनाउनु पर्यो है। एभ्री टाइम रे डायग्राम ड्र गर्दाखेरि पोल, प्रिन्सिपल फोकस र सेन्टर अफ कर्वेचर, प्रिन्सिपल एक्सिस यो चाहिँ बनाउनै पर्ने हुन्छ। अब मैले कन्केभ मिरर किन बनाएँ भन्दा कन्केभ मिररले बनाएको इमेजको रे डायग्राम हामी बनाउन गइरहेको छौँ। ओके, अब कुनै पनि अब्जेक्ट एट इन्फिनिटी भनेपछि इन्फिनिटी भनेको के त, एकदमै टाढा भनेको। विथ कम्पेयर टु द फोकल लेन्थ, यो लेन्थलाई त हामी फोकल लेन्थ भन्छौँ नि। यो फोकल लेन्थको कम्पेरिजनमा अब्जेक्ट एकदमै टाढा छ भने हामी त्यसलाई इन्फिनिटी भन्छौँ। र इन्फिनिटीमा भएको अब्जेक्टबाट आउने रे अफ लाइटहरू जहिले पनि प्यारलल हुन्छन्। रिमेम्बर, द रे अफ लाइट कमिङ फ्रम द इन्फिनिटी आर अलवेज प्यारलल। सो प्यारलल अब्जेक्टबाट आउने, त्यो इन्फिनिटीबाट आउने अब्जेक्टबाट आउने रे अफ लाइटहरू प्यारलल हुने भएको हुनाले आई हेभ ड्रन हियर प्यारलल रेज अफ द लाइट। यु हेभ अलरेडी लर्न द रुल, द रे अफ लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस अलवेज वाट, reflect back through the focus. So they reflect back through the focus है। अब यति बेला जहाँ रे अफ लाइटहरू के गर्छन्, स्ट्राइक गर्छन् नि, अथवा सरी इन्टरसेक्ट गर्छन् नि, त्यही ठाउँमा इमेज बन्ने हो। रिफ्लेक्टेड रेज अफ लाइट अथवा रिफ्र्याक्टेड रेज अफ लाइट जहाँ इन्टरसेक्ट हुन्छन् त्यहाँ इमेज बन्छ है। यो इमेज दुई किसिमको हुन्छ है। एउटा हुन्छ रियल इमेज, यसको नेचर लेख्नुभन्दा पहिला एउटा हुन्छ रियल इमेज र अर्को हुन्छ भर्चुअल इमेज। यो जुनियर क्लासमा पनि पढेको हुनाले मैले यसलाई धेरै प्रायोरिटी दिएको छैन। रियल इमेज भनेको चाहिँ त्यो इमेज जहाँ एक्चुअल रिफ्लेक्टेड और रिफ्र्याक्टेड रेज अफ लाइट इन्टरसेक्ट गर्छ त्यति बेला बन्ने इमेजलाई रियल इमेज भनिन्छ। भनेको एक्चुअल मिटिङ अफ रेज भयो भने हामी त्यसलाई रियल इमेज भन्छौँ भने एक्चुअल मिटिङ छैन भने, एक्चुअल मिटिङ अफ रेज होइन भने के होइन, त्यो
रियल इमेज होइन, द्याट इज द भर्चुअल इमेज भनेको रेज अफ लाइट एपियर टु मिट भयो, मिट भएको छैन तर त्यस्तो देखिएको छ भने त्यहाँबाट बन्ने इमेजलाई भर्चुअल इमेज भनिन्छ। रियल इमेज जहिले पनि के हुन्छ, इन्भर्टेड हुन्छ भनेको यदि अब्जेक्ट यसरी राखिएको छ भने इमेज यसरी बन्छ, यदि अब्जेक्टलाई यसरी राखिएको छ भने फेरि इमेज यसरी बन्छ। यस्तो इमेजलाई हामीले इन्भर्टेड इमेज भन्छौँ भने भर्चुअल इमेजमा यदि अब्जेक्टलाई यसरी राख्यो भने इमेज पनि यस्तै बन्छ। यो ओ भनेको अब्जेक्ट, आई भनेको इमेज है। यदि इमेज अब्जेक्टलाई हामीले यसरी राख्यौँ भने इमेज पनि कसरी बन्छ, यसरी नै बन्छ। ल सो यस्तो खालको इमेज अब्जेक्टको पोजिसन जस्तो छ, इमेजको पोजिसन जस्ट अपोजिट भयो भने द्याट इज कल्ड इन्भर्टेड इमेज। अनि अब्जेक्टको पोजिसन जस्तो छ, इमेजको पोजिसन पनि त्यस्तै भयो भने त्यसलाई हामी इरेक्ट इमेज भन्छौँ। सुल्टो के सुल्टो, इरेक्ट भनेको सुल्टो र इन्भर्टेड भनेको उल्टो इमेज भन्छ। र रियल इमेजलाई जहिले पनि स्क्रिनमा अब्टेन गर्न मिल्छ, हामी स्क्रिनमा हेर्न मिल्छ भने भर्चुअल इमेजलाई हामी स्क्रिनमा हेर्न मिल्दैन। यदि तिमी तिम्रो घरको ऐना अगाडि उभिएर आफ्नो इमेज हेऱ्यौ भने त्यो इमेज ऐनाको पछाडि बन्छ, त्यसलाई स्क्रिनमा निकाल्न मिल्दैन। तर रियल इमेजलाई स्क्रिनमा अब्टेन गर्न मिल्छ। अब यो कुरा बुझिसकेपछि अब म जाउँ अब्जेक्ट एट इन्फिनिटीमा राख्यो भने कस्तो इमेज बन्छ भन्दा यहाँ मैले देखाइसकेँ। द रेज अफ लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस अलवेज गो थ्रु द फोकस, सो रिफ्लेक्टेड रेज अफ लाइट ह्याड मेट और दे हेभ इन्टरसेक्टेड एट द पोइन्ट एफ, सो इमेज इज फर्मड एट एफ। सो यसको नेचर कस्तो हुन्छ भन्दा, नेचर अफ इमेज लेख्दैछु मैले, इमेज इज फर्मड एट एफ, क्यापिटल एफ है। इमेज चाहिँ एफमा बन्छ। अब यो इमेज कस्तो छ, वाट टाइप्स अफ इमेज इज फर्मड भन्यो भने इमेज इज रियल। किन भन्दा यो रियल रेज अफ लाइटहरू एक्चुअलमा मिट गरेको छ, साँच्चीकै मिट गरेको छ। सो इमेज इज रियल। र रियल इमेज जहिले पनि कस्तो हुन्छ, इन्भर्टेड हुन्छ। मैले भनिसकेँ एन्ड इन्भर्टेड। रियल भन्ने बित्तिकै इन्भर्टेड नलेख्दा पनि केही फरक पर्दैन। त्यसपछि इमेजको साइज कत्रो हुन्छ त, वाट इज द साइज अफ इमेज भन्यो भने द साइज अफ इमेज इज भेरी भेरी स्मल। किनभने यो दुईटै रेहरू एउटै पोइन्टमा मिट गरेको छ र प्रिन्सिपल एक्सिसमै त्यो पोइन्ट परेको छ। सो इमेजको साइज चाहिँ एकदमै सानो हुन्छ। इमेजको साइज इज डिटरमाइन्ड बाई द डिस्टेन्स बिट्विन द पोइन्ट अफ इन्टरसेक्सन एन्ड द प्रिन्सिपल एक्सिस। हियर द पोइन्ट अफ इन्टरसेक्सन एन्ड प्रिन्सिपल एक्सिस लाइज एट द सेम पोइन्ट, that is why there is no gap between them, there is no distance between them. So image is very small, that is a point size. So के भनिन्छ भन्दा image is त्यस्तोलाई image is highly diminished भनिन्छ, or very very small है, highly diminished or very very small। यो चाहिँ अब्जेक्टलाई कहाँ राख्दाखेरि, इन्फिनिटीमा राख्दाखेरि बनेको इमेज यस्तो हुने रहेछ। यो फिगर भयो, रे डायग्राम भयो, र इमेजको नेचर चाहिँ यो हुने रहेछ, याद गरिराखौँ। इफ यु गो टु द सेकेन्डली, अब हामी कहाँ राखौँ भन्दा अब्जेक्ट एट नभनौँ, अब्जेक्ट बियोन्ड सी। अब अब्जेक्टलाई इन्फिनिटीमा होइन, सी भन्दा यता टाढा कतै यो पोजिसनतिर राख्यो भने कस्तो इमेज बन्ला त भन्दा सबभन्दा पहिला फिगर बनाऊ। यी फिगर बनाइसकेपछि यानी कुरा बुझिहालिन्छ। फर्स्ट अफ अल हामीले कन्केभ मिरर बनाउनु पर्यो, कन्केभ मिररको बनाउँदैछौँ, त्यही भएर पोल फिक्स गर्न पर्यो, अनि एउटा प्रिन्सिपल एक्सिस ड्र गर्न पर्यो, र यो पोइन्ट के भयो, यसलाई प्रिन्सिपल फोकस भनिन्छ। यति नै डिस्टेन्समा, पीदेखि याफ जति डिस्टेन्समा छ, याफदेखि सी पनि त्यति नै डिस्टेन्समा। मैले चाहिँ यहाँ नापेको छैन, भाइ बहिनीहरूले रुलरले नाप्नु पर्ने हुन्छ है। यो सी भयो। अब अब्जेक्टलाई मैले यहाँ राखिदिएँ। ल यो अब्जेक्ट भयो, एउटा मान्छे उभिरहेको छ, एउटा रुख छ अथवा एउटा कुनै चिज छ, त्यसलाई मैले यस्तो एउटा स्ट्रेट एरो लाइनले रिप्रेजेन्ट गरेँ, त्यो अब्जेक्ट भयो। यो अब्जेक्टको बेस जहिले पनि प्रिन्सिपल एक्सिसमा हुनुपर्छ। अब्जेक्टको बेस जहिले पनि प्रिन्सिपल एक्सिसमा हुनुपर्छ, तल राखे पनि माथि राखे पनि, राइट। अब कसरी रे डायग्राम गर्ने भन्दा जहिले पनि एउटा रे प्यारलल टु प्रिन्सिपल एक्सिस ड्र गर्ने, भेरी भेरी सिम्पल है। प्यारलल टु प्रिन्सिपल एक्सिस ड्र गर्ने। यो प्यारलल टु प्रिन्सिपल एक्सिस आएको रे त थाहा भइसक्यो कसरी जान्छ, रुल्समा पढिसक्यो। रिफ्लेक्ट ब्याक थ्रु द फोकस। अब एउटा रे तिमीले सेन्टरबाट तान्न पनि सक्छौ है, अथवा यहाँबाट तान्न पनि सक्छौ। सेन्टरबाट तान्दै यसरी थ्रु द सेन्टर अफ कर्वेचर तान्यो भने यहाँ काटिन्छ, यहाँ इमेज बन्छ। त्यस्तै गरी तिमीले यहाँबाट तान्यो भने, अहिले म यहाँबाट सिकाउँछु, यहाँ थ्रु द याफ आयो भने त्यो कहाँ जान्छ, रिफ्लेक्ट ब्याक प्यारलल टु प्रिन्सिपल एक्सिस, यसरी इमेज बन्छ। ल कुरा एउटै हो, यहाँबाट ताने पनि यसरी ताने पनि है। पछि हामीले मिरर फर्मुला पढ्ने बेलामा चाहिँ म सीबाट तान्ने छु, सीबाट आउने रे सीबाटै फर्किन्छ भन्ने थाहा छ। अब एउटा रे प्यारलल टु प्रिन्सिपल एक्सिस आयो, एउटा रे थ्रु द फोकस आयो। प्यारलल टु प्रिन्सिपल एक्सिस आएको फोकस हुँदै गयो,
र फोकस हुँदै आएको प्यारलल टु प्रिन्सिपल एक्सिस हुँदै आयो, जहाँ यो इन्टरसेक्ट गर्यो नि यो दुईटा पोइन्ट, यो रिफ्लेक्टर रे, त्यो पोइन्टमा इमेज बन्यो। यो रे हामीले कहाँबाट आएको लिइरहेको छौँ त भन्दा टपबाट आएको लिइरहेको छौँ। यहाँ टप बन्यो भनेपछि जहिले पनि बेस त कहाँ हुने हुन्छ, प्रिन्सिपल एक्सिसमै हुन्छ। यहाँबाट सिधा यसरी पर्पेन्डिकुलरली तान्यो भने दिस इज द इमेज। इमेज यहाँ बन्यो, कहाँ बन्यो? बिट्विन एफ एन्ड सी बन्यो, बिट्विन एफ एन्ड सी। वेन द अब्जेक्ट इज बियोन्ड सी, द इमेज इज फर्मड बिट्विन एफ एन्ड सी। र इमेजको साइज कत्रो छ? सानो छ। अब्जेक्टको साइज भन्दा इमेजको साइज सानो छ है। इमेज साइज अफ इमेज इज स्मलर देन साइज अफ अब्जेक्ट भयो। र यो इमेज रियल रेज अफ लाइटहरू इन्टरसेक्ट गरेको हुनाले इमेज पनि रियल छ। सो इफ यु राइट द नेचर, के हुँदो रहेछ भन्दा इमेज इज फर्मड बिट्विन, देखिन्छ, इमेज इज फर्मड बिट्विन एफ एन्ड सी, पहिलो कुरा। सेकेन्डली के भन्न पाइयो? इमेज इज रियल एन्ड रियल इमेज जहिले पनि के हुन्छ? इन्भर्टेड हुन्छ। र थर्डली के भन्न पाइयो? साइज अफ इमेज इज स्मलर देन द साइज अफ अब्जेक्ट। इमेजको साइज अब्जेक्टको साइज भन्दा स्मलर छ। के कुरा विचार गर्ने भन्दा यो पोलबाट अब्जेक्टको डिस्टेन्स जति छ, पोलबाट इमेजको डिस्टेन्स त्यहाँभन्दा थोरै भयो भने सानो बन्छ, त्यत्रै भयो भने उत्रै बन्छ, त्यहाँभन्दा धेरै भयो भने म्याग्निफाइड इमेज बन्छ, ठुलो इमेज बन्छ। ओके, सो आई थिङ्क यु अन्डरस्टुड अल दिस थिङ्स। नाउ लेट्स किप द अब्जेक्ट इज सी। अब हामीले अब्जेक्टलाई सीमा राखेर हेरौँ न, नजिक नजिक आइरहेको छ है। मैले अघि नै भनेको छु, अब्जेक्टलाई डिफ्रेन्ट पोजिसनमा राख्यो भने इमेज पनि डिफ्रेन्ट पोजिसनमा बन्छ र इमेजको नेचर पनि डिफ्रेन्ट हुन्छ। सो अब म अब्जेक्टलाई एट सीमा राख्दैछु है। अब्जेक्ट एट सी, अब्जेक्टलाई सीमा राख्दा के हुँदो रहेछ? देयर आर 6 कन्डिसन्स। सो आई एम इन थर्ड कन्डिसन, अब्जेक्ट केप्ट एट सी। अब्जेक्टलाई हामीले सीमा राख्यौँ भने के हुनेवाला छ? सो लेट्स सी दैट व्हाट इज गोइङ टु ह्यापन। सो फर्स्ट अफ अल यू मेक द मिरर, बेटर टु यूज प्रोटेक्टर टु मेक द सच अ मिरर। फिक्स द पोइन्ट P, ड्र द प्रिन्सिपल एक्सिस फ्रम द C, ठ्याक्कै बिचमा F पर्नु पर्यो। अब के गरौँ भन्दा अब्जेक्टलाई यसरी सीमा राखौँ। अब्जेक्टलाई भन्नुभयो, अब्जेक्टलाई सीमा राखेपछि अब रे डायग्राम ड्र गर्ने कुरा त एउटै हो। पहिला प्यारलल टु प्रिन्सिपल एक्सिस हामीले यसरी तानौँ। प्यारलल टु प्रिन्सिपल एक्सिस तान्यो भने त्यो प्यारलल टु प्रिन्सिपल एक्सिस आएको रे कहाँबाट जान्छ? यसरी एफबाट रिफ्लेक्ट भएर जान्छ, सबैलाई थाहा भइसक्यो। यो सीलाई पनि मेटेर अलि यतापट्टि लेखिदिन्छु, अहिले कारण छ। त्यसपछि यो एउटा रे थ्रु द एफ भएर मिररमा आएर ठोकियो भने, थ्रु द एफ भएर मिररमा आएर ठोकियो भने यो कहाँ बन्छ त भन्दा, अब कहाँ हेरौँ त, रिफ्लेक्ट हुन्छ, प्यारलल टु प्रिन्सिपल एक्सिस भएर रिफ्लेक्ट हुन्छ। सो यसरी यहाँ गयो, बुझिन्छ नि? A ray of light parallel to principal axis goes through the focus. A ray of light coming through the focus goes parallel to principal axis. जहिले पनि दुईटा रे ड्र गर्ने। अब जहाँ इन्टरसेक्ट भयो त्यहाँ इमेज बनिरहेछ, यहाँ इमेज बनिरहेछ, यसरी गइदियो त ल हेर इमेज यहाँ बन्यो। इमेज यहाँ बन्यो भने अब्जेक्ट जहाँ छ इमेज पनि ठ्याक्कै त्यही बन्यो। त्यस कारणले डिस्टेन्स एउटै छ। साइज अफ द इमेज एन्ड साइज अफ द अब्जेक्ट आर एक्ज्याक्टली द सेम। साइज अफ द इमेज र साइज अफ द अब्जेक्ट एक्ज्याक्टली सेम छ। इमेज फेरि पनि रियल बनिरहेछ किनभने रियल रेज अफ लाइटहरू इन्टरसेक्ट गरिरहेछ। र अब यो भइहाल्यो, यसको नेचर लेखिदियो। त्यसो भने इमेज इज फर्मड एट सी, पहिलो कुरा। दोस्रो कुरा के भयो भन्दा इमेज इज रियल एन्ड इन्भर्टेड, इमेज इज रियल एन्ड इन्भर्टेड। र थर्डमा के हुन्छ त भन्दा size of image is equal to the size of object, भनेको सेम साइजको इमेज बनिरहेछ। अब कहाँ राख्नु होला अब्जेक्टलाई? अब सी भन्दा अझै यता आउँ, बिट्विन एफ एन्ड सी भनौँ। बिट्विन भनेको ठ्याक्कै बिचमा होइन नि, इन बिट्विन समवेयर, बिट्विन सी एन्ड एफ कतै राखौँ हामीले। कस्तो खालको इमेज बन्छ हामी हेर्दैछौँ। अब त तिमीहरूले ड्र गर्न जानि नै सकेको छौ, नेचर पनि थाहा पाइसकेको छौ, सायद आफै पनि गर्न सक्छौ।
र विद्यार्थी भाइ बहिनीहरू यो साइन्स पढ्ने विद्यार्थीहरूले नोट बनाउने कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यो पछि इक्जाममा पढ्ने बेलामा चाहिँ नोट अनुसार नै पढ्नु पर्ने हुन्छ। पहिला बुझ्दाखेरि त बुकहरू पढ्ने, रिफरेन्स किताबहरू हेर्ने र त्यहाँबाट धेरै नलेजहरू गेन गर्ने र त्यो नलेजहरूलाई सिन्थेसाइज गरेर नोटमा राख्नुपर्ने हुन्छ। नोट चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो कि जो विद्यार्थी भाइ बहिनीहरूले नोट बनाउनलाई मेहनत गर्दैन त्यो विद्यार्थी भाइ बहिनीहरूलाई साइन्स चाहिँ अलिकति गाह्रै हुन्छ। ओके, सो फोर्थमा अब जाउँ, ऑब्जेक्ट बिट्विन एफ एन्ड सी। अब्जेक्टलाई एफ र सी को बिचमा राख्दिउँ है त। के हुने रहेछ, पहिला त मिरर बनाउनु पर्यो। यसरी हामीले यसरी मिरर बनाइसक्यौँ, कन्केभ मिररै बनाउनु पर्यो। कन्भेक्स मिररको त अहिले पछि गर्नेछौँ। यो पोल भयो, यो एफ भयो, यो सी भयो, बराबर डिस्टेन्समा छ। खास यो लाइनलाई हामीले यतै पुर्याइदिए पनि केही फरक पर्दैन, तर यतापट्टिको लाइनको अहिले अर्थ छैन, त्यस कारणले नबनाएको है। नत्र लाइनलाई यतै पुर्याइदिने हो, लाइनलाई यतै पुर्याइदिने हो है, तर यसको अहिले अर्थ छैन, त्यस कारणले हो। अब अब्जेक्टलाई बिट्विन एफ एन्ड सी कतै यता राखौँ, एफ र सी को बिचतिर राखौँ। अब एउटा रे जहिले पनि प्यारलल टु प्रिन्सिपल एक्सिस भएर जान्छ हेर है। एउटा वान रे अलवेज पास प्यारलल टु प्रिन्सिपल एक्सिस। त्यो रे चाहिँ के भयो, फोकसबाट यसरी रिफ्लेक्ट भयो, यी बुझिन्छ। त्यसपछि एउटा रे जहिले पनि फ्रम द फोकस आउँछ र त्यो रे रिफ्लेक्ट हुने बेला कसरी जान्छ त भन्दाखेरि त्यो रे रिफ्लेक्ट भएर जाने बेलामा चाहिँ प्यारलल टु प्रिन्सिपल एक्सिस भएर जान्छ। सो यसरी गयो। सो इमेज चाहिँ कहाँ बन्यो, हेर यहाँ बन्यो। इमेज इज फर्म्ड बियोन्ड सी। यो डिस्टेन्स जति छ यो डिस्टेन्स पनि त्यति नै हुनु पर्यो। इमेज इज फर्म्ड बियोन्ड सी। अझै यता पनि बन्न सक्छ है, कसैको यता पनि बन्न सक्छ। सो यसरी के लेख्न पाइयो अब भन्दा, इमेज इज फर्म्ड बियोन्ड सी। अनि यो पनि फेरि इमेज के नै छ, अब मैले भन्नु पर्दैन, यु नो अल। इमेज इज रियलै छ, किनभने रियल रेज अफ लाइट इन्टरसेक्ट गरेको छ। इमेज इज रियल एन्ड इन्भर्टेड। र मैले अघि नै भनेको छु, यदि अब्जेक्टको डिस्टेन्स पोलबाट भन्दा इमेजको डिस्टेन्स पोलबाट धेरै भयो भने इमेज चाहिँ ठुलो साइजको बन्छ। यहाँ ठुलो साइजको इमेज बनिरहेछ। अब के भन्नु पर्यो, इमेज इज बिगर देन द साइज अफ द अब्जेक्ट, अथवा यसलाई के पनि भनिन्छ, इमेज इज म्याग्निफाइड पनि भनिन्छ। ठुलो भएको छ भनेको म्याग्निफाइड, डिमिनिस्ड भनेको सानो भएको छ, हाइली डिमिनिस्ड एकदमै सानो भएको छ, हाइली म्याग्निफाइड एकदमै ठुलो भएको छ भन्ने बुझ्नु पर्यो। ठिक छ, ल यहाँसम्म नि विद्यार्थीहरूले बुझेको जस्तो लाग्छ मलाई है। अहिलेको हेरौँ त, अब्जेक्टलाई बियोन्ड सी राखेको इमेज बिट्विन एफ एन्ड सी बनिरहेको थियो। अब अब्जेक्टलाई बिट्विन एफ एन्ड सी राखेको इमेज बियोन्ड सी बनिरहेछ। वाट अ रिभर्स, ओ माई गड। अहिले अब्जेक्टलाई इन्फिनिटीमा राखेको अब्जेक्ट इमेज चाहिँ एफमा बनिरहेको थियो। अब अब्जेक्टलाई हामी एफमा राखेर हेर्दैछौँ, इमेज कहाँ बन्छ होला। सबैलाई थाहा भइसकेको छ, इमेज पक्कै पनि इन्फिनिटीमा बन्छ है त। त्यसलाई हेरौँ। अब फिफ्थ कन्डिसनमा जाउँ। फिफ्थ कन्डिसन, अब्जेक्ट एट एफ। अब्जेक्टलाई हामीले एफमा राख्यो भने इमेज कहाँ बन्छ। सो फर्स्ट अफ अल लेट्स ड्र द मिरर। हामीले मिररलाई ड्र गर्दैछौँ यसरी, र मिररलाई ड्र गरेपछि पोल, त्यसपछि यहाँ एफ, यति नै डिस्टेन्समा फेरि सी। अब अब्जेक्टलाई एफमा राख्दैछौँ यसरी हो। अब अब्जेक्टलाई एफमा राख्यो भने कस्तो इमेज बन्छ, वी आर गोइङ टु लुक द्याट। सो वान रे इज प्यारलल टु प्रिन्सिपल एक्सिस। जुन रे अफ लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस भएर आउँछ त्यो चाहिँ फोकसबाट जान्छ। अब यहाँ एउटा रे त थ्रु द फोकस ड्र गर्नुपर्ने हो, तर थ्रु द फोकस त ड्र गर्नै मिल्दैन, किनभने अब्जेक्ट चाहिँ एफमा छ। त्यस्तो कन्डिसनमा एउटा रे कहाँबाट हामी ड्र गर्छौँ, यसरी सीबाट ड्र गर्छौँ है। एउटा रे हामी सीबाट ड्र गर्दैछौँ। अब सीबाट ड्र भएको रे चाहिँ कसरी जानेवाला छ भन्दा, यी सीबाट मिररमा गएर ठोकियो, त्यही बाटो भएर फर्किनेवाला छ। अघि नै रुल्स पढिसकेको छौँ। इट गोज ब्याक लाइक दिस, यसरी गयो। ल हेर त कस्तो रे बन्यो, प्यारलल रेज बन्यो। ल हेर, रिफ्लेक्टेड रेज अफ लाइट प्यारलल टु इच अदर। सो प्यारलल रेज अफ लाइट आर नट गोइङ टु इन्टरसेक्ट। तिनीहरू इन्टरसेक्ट गर्न गइरहेको छैनन्। मतलब के हुँदैछ त, अब तिनीहरू इन्फिनिटीसम्म पुग्नेवाला छन्। सो इन्टरसेक्ट भयो भने पनि कहाँ हुन्छन्, इन्फिनिटीमा। सो प्रिन्सिपल एक्सिस यसरी गइरहेछ, रे अफ लाइट यसरी गइरहेछ भनेपछि त ग्याप ठुलो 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 हुँदै गइरहेछ। इन्फिनिटीमा पुग्दा त ग्याप पनि कत्रो होला, एकदमै ठुलो होला नि। सो इमेज चाहिँ इन्फिनिटीमा बन्यो। यता गएर मिट गऱ्यो भने
त्यो रियल रे नै हो जाने हो इन्फिनिटीमा, सो रियल इमेज बन्छ, एकदमै म्याग्निफाइड हुन्छ भन्नु पर्यो है त। सो नेचर के भयो, इमेज बन्यो भने कहाँ बन्छ, इन्फिनिटीमा बन्छ, जसलाई हामीले देख्दैनौँ। इमेज इज फर्मड एट इन्फिनिटी, इन्फिनिटी भनेको धेरै टाढा। त्यसपछि इमेज इज रियल, र रियल इमेज अल्टिमेटली इन्भर्टेड नै हुन्छ। यो कसरी सरी रियल इमेज बन्यो भन्नु होला, फेरि इन्फिनिटीमा गएर रे अफ लाइटहरू इन्टरसेक्ट भयो भने त त्यहाँ त इमेज त रियल रेज अफ लाइट नै मिट गर्ने भयो नि, त्यही भएर रियल बन्यो, रियल इमेज इन्भर्टेड हुन्छ। र इमेजको साइज कत्रो होला भन्दा इमेज इज हाइली म्याग्निफाइड, इमेज इज हाइली म्याग्निफाइड, इमेज चाहिँ एकदमै ठुलो हुन्छ, एकदमै म्याग्निफाइड हुन्छ है। अब यो चाहिँ भयो। अब हेरौँ, इन्फिनिटीमा अब्जेक्टलाई राखेको इमेज एफमा बन्यो, हाइली डिमिनिस्ड बन्यो। अब अब्जेक्टलाई फेरि एफमा राखेको इमेज चाहिँ इन्फिनिटीमा बन्यो, हाइली म्याग्निफाइड बन्यो। अब्जेक्टलाई बियोन्ड सी राखेको इमेज चाहिँ बिट्विन एफ एन्ड सी बन्यो, अनि अब्जेक्टलाई फेरि बिट्विन एफ एन्ड सी राखेको इमेज चाहिँ बियोन्ड सी बन्यो। अब्जेक्टलाई सीमा राखेको इमेज पनि सीमा नै बन्यो। अब के बाँकी रह्यो त भन्दा अब्जेक्टलाई पी र एफको बिचमा राख्यो भने कस्तो इमेज बन्छ होला, अब्जेक्टलाई पी र एफको बिचमा राख्यो भने कस्तो इमेज बन्छ होला, वी आर गोइङ टु सी द्याट। सो सिक्समा अब्जेक्ट बिट्विन एफ भनौँ, पी एन्ड एफ है, मैले सी भन्यो है, पी एन्ड एफ है, एफ एन्ड पी राख्यो भने कहाँ इमेज बन्छ होला। फर दिस यु हेभ टु ड्र द मिरर यसरी बनाइदिउँ, अब रे अफ लाइट अहिले यता बनाऊँ, केही कारण छ, मैले अघि नै भनेको थिएँ यता यहाँसम्म ल्याए पनि हुन्छ, तर यताको अर्थ छैन, त्यस कारणले अहिले नल्याएको। यो पोल भयो, यो एफ भयो, यति नै डिस्टेन्समा हामीले सी बनाऊ। अब अब्जेक्टलाई म कहाँ राख्दैछु, बिट्विन पी एन्ड एफ राख्दैछु। अब्जेक्टलाई बिट्विन पी एफ राख्दाखेरि अब हेर है, एउटा रे त यसरी प्यारलल आउँछ, प्यारलल आएको रे कसरी जान्छ त भन्दाखेरि एफबाट जान्छ, यसरी एफबाट जान्छ, थाहा भइसक्यो। अब यहाँ एफबाट तान्न पोसिबल छैन, त्यस्तो कन्डिसनमा हामी के गर्दैछौँ, सीबाट तान्दैछौँ। ल हेर, सीबाट गएको रे के गर्छ अरे भन्दा सीको बाटो हुँदै फर्किन्छ, रिफ्लेक्ट ब्याक थ्रु द सेम पाथ। अब आर दे गोइङ टु मिट दिस साइड, दे आर गोइङ फार अवे फ्रम इच अदर, नजिक गएको भए पनि कतै गएर भेट्थ्यो होला, प्यारलल भएर गएको भए पनि इन्फिनिटीमा भेट्थ्यो होला, बट दे आर नट गोइङ प्यारलल टु इच अदर और दे आर नट गोइङ टु बिकम क्लोज टु इच अदर, instead they are going far away from each other, so there is no chance that they are going to meet this side. So when you look from this side, what you see, they appear to come from this side, है। सीधा है, रुलर राखेर है, रुलर युज गरेर यसरी they are going to meet this side, so image is formed here। अझै भाङ्गो भयो, so you have to make straight, yes, so image is going to form here। So real rays of light are not meeting, virtual rays of light appear to meet, means appear to meet। यस्तो बेलामा हामीले जुन हाम्रो त रे त मिररबाट छिरेर जान सक्दैन नि, त्यस्तो बेलामा हामीले के गर्छौँ भन्दाखेरि यस्तो डट लाइन बनाउने हो है। अब डट लाइनबाट बनेको इमेज पनि डट हुन्छ, रियल इमेज बनेको छैन, भर्चुअल इमेज बनेको छ यसरी। सो भर्चुअल इमेज इज अल्सो रिप्रेजेन्टेड बाई दिस डट लाइन। सो हेर, इमेज कता बन्दो रहेछ, बिहाइन्ड द मिरर बन्दो रहेछ, इमेज इज फर्मड बिहाइन्ड द मिरर। अनि इमेजको साइज के छ, ठुलो छ, म्याग्निफाइड इमेज बन्यो, र रियल रेज अफ लाइट मिट गरेको होइन, भर्चुअल रेज अफ लाइट त मिट भएको जस्तो देखिएको। सो यस्तो इमेजलाई हामी भर्चुअल इमेज भन्छौँ, र भर्चुअल इमेज जहिले पनि इरेक्ट हुन्छ। आई थिङ्क यु अन्डरस्ट्यान्ड नाउ दिस। सो फर्स्ट नेचर इज द्याट इमेज is formed behind the mirror, इमेज चाहिँ मिररको पछाडि बनेको छ। त्यस्तै गरी इमेज इज के छ त, अब यो रियल छैन, इट इज भर्चुअल, किनभने एक्चुअल रेज अफ लाइटहरू मिट गरेको छैन, भर्चुअल। एन्ड भर्चुअल इमेज जहिले पनि इरेक्ट हुन्छ। र अर्को के छ त नेचर भन्दा इमेज इज म्याग्निफाइड, इमेज त अलि ठुलो भएको त छ नि, सो इमेज इज म्याग्निफाइड,
यो कन्केभ लेन्स युज गरेर तिमीहरूले यसरी आफूलाई हेऱ्यो भने नजिक राख्दाखेरि मिररको पछाडि अनुहार देखिन्छ, ठुलो अनुहार देखिन्छ, ठुलो नाक देखिन्छ, ठुलो आँखा देखिन्छ, हो त्यही यो बनाएको हो। सो कन्केभ मिररले जहिले पनि एउटा कन्डिसनमा मात्रै भर्चुअल इमेज बनाउँदो रहेछ। कुन कन्डिसनमा भन्दा व्हेन द अब्जेक्ट इज केप्ट बिट्विन पी एन्ड याफ। इन अल अदर कन्डिसन इट अलवेज मेक्स द रियल इमेज। सो यु रिमेम्बर द्याट अफ डिफरेन्ट नेचर। So it is all about the concave mirror. Now I am going to make the ray diagram of the image formed by convex mirror. Before I start that, please you complete this, okay? If you have not written this, please you write down and complete this so that I can go ahead. Ma agadi jana sakchu hai ta. So let me rub this. So I think you have completed. So still if it is left, I'm waiting for you. I'm waiting for you. If it is left, image formed by convex mirror. Convex mirror ले बनाएको image कस्तो हुन्छ? Let me do that. So for this, I am going to make one of the convex mirror. Convex mirror means the mirror in which the inner surface is polished and outer surface is reflecting surface. That is the convex mirror. So here I drew the principal axis which passes from the center of curvature. है यो त यतापट्टि पर्छ, थाहा भइसक्यो। अब एउटा अब्जेक्टलाई मैले यहाँ राख्दिए। लेट मी कीप एन अब्जेक्ट हियर एट एनी पोइन्ट इन फ्रन्ट अफ द मिरर। कन्भेक्स मिररको अगाडिपट्टि कतै एउटा मैले अब्जेक्ट राखिदिए भने यो रे चाहिँ यसरी आउने भयो, प्यारलल टु प्रिन्सिपल एक्सिस आउने भयो। प्यारलल टु प्रिन्सिपल एक्सिस आएको रे अफ लाइट कसरी पास हुन्छ भन्दा इट एपियर टु डाइभर्ज। यो चाहिँ याफबाट डाइभर्ज भएको जस्तो यसरी देखिन्छ। एपियर टु डाइभर्ज फ्रम याफ, ओके। यसरी आउँछ, यता गयो, तर यताबाट हेर्दाखेरि यो याफबाट आइरहेको जस्तो देखिन्छ। अब एउटा रे अफ लाइट याफबाट ड्र गर्न मिल्दैन, हामी के गर्छौँ, सेन्टर अफ कर्वेचरमा आउँदै गर्छ। सेन्टर अफ कर्वेचरतिर यसरी आएको रे अफ लाइट के गर्छ त भन्दा यसरी सेन्टर अफ कर्वेचरबाट आएको जस्तो देखिन्छ, तर यहाँ त आइपुग्दैन, यस्तो देखिन्छ। सेन्टर अफ कर्वेचरतिर आउने रे अफ लाइट त सेन्टर अफ कर्वेचरतिरैबाट जाने हो नि त। अब वेयर दिज रेज अफ लाइट, यो अझै अलिकति मिलाउँ यसलाई, ल यसरी। अब वेयर दिज रेज अफ लाइट मिट और इंटरसेक्ट देयर द इमेज इज फाउन्ड। अब यो इमेज यहाँ बन्यो भनेपछि इमेज कहाँ बन्यो त भन्दा बिहाइन्ड द मिरर बन्यो, बिट्विन पी एन्ड याफ बन्यो। कस्तो बन्यो? इरेक्ट बन्यो, भर्चुअल बन्यो है। सो कन्भेक्स मिररको लागि हामीले डिफ्रेन्ट अब्जेक्टलाई पोजिसनमा राख्दैनौँ। किन राख्दैनौँ भन्दा जहाँ अब्जेक्ट राखे पनि इमेज चाहिँ जहिले पनि बिट्विन पी एन्ड याफ नै बन्छ, जहिले पनि भर्चुअल इमेजै बन्छ, जहिले पनि स्मलर इमेज नै बन्छ है। अब यो कन्भेक्स मिररलाई कहाँ युज गरिन्छ सर भन्यो भने कन्भेक्स मिररलाई गाडीको लुकिङ ग्लासको रूपमा यसलाई युज गरिन्छ। वी युज इट इन द एज अ लुकिङ ग्लास अफ अथवा लुकिङ मिरर अफ द भेहिकल्स। त्यहाँ लेखेको हुन्छ अब्जेक्ट एपियर मच स्मलर देन दे आर भनेको हुन्छ। कुनै पनि पछाडि भएका अब्जेक्टहरू गाडीबाट साइड लुकिङ ग्लासबाट हेऱ्यो भने के हुन्छ भन्दाखेरि अब्जेक्ट चाहिँ सानो देखिन्छ तर नजिकै देखिन्छ, त्यही कन्डिसन हो। सो के भन्न पाइयो त भन्दा इमेज इज always formed behind the mirror, between F and P। F र P को बीचमा यो इमेज जहिले पनि त्यही एउटै पोजिसनमा बनिराख्छ है। F and P को बीचमा एउटै पोजिसनमा बनिराख्छ फर्स्ट। सेकेन्डली इमेज इज भर्चुअल भयो एन्ड भर्चुअल इमेज जहिले पनि इरेक्ट हुन्छ। त्यस्तै गरी इमेज इज डिमिनिस्ड अथवा स्मलर इन साइज हुने गर्छ। यो मिररलाई बाटोको छेउछाउहरूमा पनि राख्ने गरिन्छ। बाटोको छेउहरूमा टर्निङहरूमा छ भने यसरी गाडी आउने बाटो छ भने यहाँनिर राखिदियो भने के हुन्छ, मिरर राखिदियो भने यताको पनि देखिन्छ, यताबाट आउनेले पनि यहाँ अब्जेक्टलाई देख्छ, पछाडिपट्टि देख्छ, सानो साइजमा बन्छ, भर्चुअल इमेज बन्छ। गाडीको लुकिङ ग्लासहरूमा राखिने मिरर चाहिँ यही हो कन्भेक्स मिरर, जसमा चाहिँ अब्जेक्ट जहाँ राखे पनि इमेज चाहिँ बिहाइन्ड द मिररै बन्छ, सानो बन्छ, भर्चुअल बन्छ, बिट्विन पी एन्ड याफ नै बन्छ है। यो भयो, ल यति त बुझिन्छ। अब जाँचमा एउटा भेरी इम्पोर्टेन्ट क्वेसन सोध्छ, डज, भेरी इम्पोर्टेन्ट क्वेसन, डज
a convex mirror ever form real image? Explain भन्यो। के कन्भेक्स मिररले कहिले रियल इमेज बनाउँछ? यहाँ त भर्खरै भन्यौँ कन्भेक्स मिररले कहिले पनि रियल इमेज बनाउँदैन। इमेज इज अलवेज फाउन्ड बिहाइन्ड द मिरर बिट्विन पी एन्ड एफ। इमेज इज अलवेज भर्चुअल एन्ड इरेक्ट। इमेज इज डिमिनिस्ड। के कन्भेक्स मिररले त्यसो भने रियल इमेज कुनै कन्डिसनमा बनाउला? हेरौँ है त, एउटा कन्डिसन हेरौँ। यो फिगर भयो, यो पोल भयो, यो सी भयो, यो एफ भयो, यस्तै के होला, यो नलेखे पनि केही फरक पर्दैन अहिले। अब यदि हामीले यहाँ चाहिँ यस्तो कन्भर्जिङ बीम अफ लाइटहरू मिररमा खसालिदियो भने के हुन्छ त? यो लाइट यसरी रिफ्लेक्ट हुन्छ, यो लाइट यसरी रिफ्लेक्ट हुन्छ। हो, इमेज त बन्यो नि त, यहाँ इमेज बन्यो। अब यसलाई हामी यता एक्सटेन्ड गर्यौँ भने, के भयो त भन्दा यो इमेज त बन्यो। इफ अ कन्भर्जिङ रेज अफ लाइट इन्सिडेन्ट अन द मिरर इट्स रियल इमेज इज फर्म्ड एट द्याट टाइम द अब्जेक्ट इज भर्चुअल। यस्तो भर्चुअल अब्जेक्ट भयो भने यस्तो रे अफ लाइट यहाँबाट हेर्दाखेरि चाहिँ यहाँबाट आएको जस्तो देखिने रहेछ हामीलाई चाहिँ है। सो यो कन्डिसनमा चाहिँ बनाउने रहेछ। सो हामीले लेख्नु पर्यो यस कन्भेक्स मिरर फर्म रियल इमेज when converging rays of light falls on mirror at that time, माथि लेखौँ है त, यसरी यहाँ आएमा at this time object is virtual as shown in figure। कन्भेक्स लेन्सले मिररले यो कन्डिसनमा मात्रै रियल इमेज बनाउँछ। कति बेला? जति बेला यो कन्भर्जिङ बीम अफ लाइट अथवा रेज अफ लाइट इन्सिडेन्ट अन द मिरर एट द्याट टाइम द इमेज इज फर्म रियल, जो इमेज भयो, बट एट द्याट टाइम द अब्जेक्ट इज भर्चुअल। किनभने अब्जेक्ट त उता कतै छ, त्यो हामीले देख्दैनौँ, त्यो यहाँबाट आएको जस्तो देखिन्छ। सो दिस इज द भर्चुअल अब्जेक्ट, this is the real image only in this condition, and this question is very important question for short question, 2 marks question. Okay, remember this. So are you clear up to this? So I think you are clear here. So today यो सेकेन्ड पार्ट आज यति नै गर्दैछौँ हामी। अब यो कुरा बुझियो नबुझेको कुराहरू तिमीहरूले कमेन्टमा लेख्नुपर्ने हुन्छ। सो त्यो अनुसार फेरि बुझिएन भने म यसको रिपिटेड नेक्स्ट भिडियो पनि बनाउनेवाला छु। सो प्लिज inform me. Okay, thank you very much. See you. Bye bye.